काठमाडौँ ठमेलको एलओडी लर्ड अफ द ड्रिङ्क्स नाइट क्लब करछलीको अनुसन्धानमा तानिएको छ। गत शुक्रबार उक्त अभियोगमा राजस्व अनुसन्धान विभागले क्लबमा 22 घण्टा लामो अपरेशन चलाएको छ। गत शुक्रबार अपरान्ह 4 बजेबाट शुरू भएको अपरेशन शनिबार दिउँसो 2 बजे सकिएको विभाग स्रोतले जनाएको छ। क्लबमा प्रवेश गर्नेसँग मोटो रकम उठाएर न्यून मात्रामा रकम दाखिला गरेको सूचनाका आधारमा छापा मारेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पुष्टि गरेका छन्। ठूलो करछलीको सूचनापछि एलओडीका सबै कारोबार खाता नियन्त्रणमा लिएका छौं। विभागका महानिर्देशक नवराज ढुङ्गानाले भने थप अनुसन्धान भइरहेको छ। सो क्रममा क्लबमा आउनेहरूले तिर्ने र खास कर दाखिला खातामा चढाइने रकम बीचको भिन्नता जाँच गर्न विभागको टोली शुक्रबार रातभर नै बसेको थियो। विभागले उक्त क्लबबाट दैनिक हुने व्यापार र तिरेको कर स्टक बुक र लेखा खाता नियन्त्रणमा लिएको छ। एलओडी नाइट क्लबका सञ्चालकहरू भूपेन कुंवर, राजु सिंह सुवाल र श्याम सुन्दर अग्रवाललाई विभागमा हाजिर हुन पनि विभागले पत्रचार गरेको छ। सबैभन्दा धेरै कारोबार हुने भनिएको शुक्रबार एलओडी नाइट क्लबको वास्तविक ग्राहक र कर दाखिला प्रक्रिया सबै बुझ्न लामो अपरेशन चलाएको विभागले जनाएको छ। फरक क्षेत्रमा हुने कर छलीका घटनामा विभागले सूक्ष्म निगरानी र आक्रामक अभियान सुरु गरेको पनि विभागका महानिर्देशक ढुङ्गानाले बताएका छन्। एलओडी क्लब लर्ड अफ द ड्रिङ्क्स फेरि पनि विश्वकै उत्कृष्ट क्लब मध्ये 49 स्थानमा पर्न सफल भएको थियो। केही समय अघि क्लब डीजे म्याग टप 100 को नोमिनेसनमा परेको थियो। सन् 2023 का लागि विश्वभरिका 100 उत्कृष्ट नाइट क्लब मध्ये ठमेलको एलओडी 49 लोकप्रिय नाइट क्लब बन्न सफल भएको थियो। युके स्थित डीजे म्यागले छनौट गर्ने सन् 2023 का लागि 100 उत्कृष्ट क्लब च्याम्पियनमा एलओडी 49 स्थानमा परेको हो। बेलायतको मासिक पत्रिका डीजे म्यागमा विश्वभरिका 100 उत्कृष्ट डीजे क्लबको सहभागी रहने गर्छ। डीजे म्यागले हरेक वर्ष विभिन्न मुलुकमा रहेका उत्कृष्ट क्लबहरूको छनौट गर्ने गर्दछ। यस अघि सन् 2022 का लागि एलओडी विश्वकै उत्कृष्ट क्लब मध्ये 52 स्थानमा प्रवेश गरेको थियो।